नमस्ते विद्यार्थी साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत मैले क्लास 11 को एकाउन्टिङ को SQ3 को सल्युसन लिएर उपस्थित भएको छु। SQ3 क्वेशन को सल्युसन लिएर उपस्थित भएको छु। यस भिडियो अन्तर्गत हामीले ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट कसरी बनाइन्छ हामी सिक्छौं। र साथीहरूले भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र अन्य साथीहरुमा शेयर गरिदिनु होला। साथै च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। लागौं हामी आफ्नो भिडियो तर्फ। हामी पहिला अब यहाँ के बनाइरहेका छौं, ब्यालेन्स ट्रेडिङ अकाउन्ट। अब ट्रेडिङ अकाउन्टमा जाने हामी पोइन्टहरु लेख्छौं यसमा। जस्तै यहाँ छ दिएको छ क्वेशनमा टु ओपनिङ स्टक टु ओपनिङ स्टक। ओपनिङ स्टक को भ्यालु कति दिएको छ 10,000। म सल्भ गरिरहेको क्वेशन SQ3। ओपनिङ स्टक दिएको छ 10,000। त्यसपछि छ टु परचेज कति दिएको छ 38,000। त्यसपछि दिएको छ टु वेजेस एन्ड सैलरी कति दिएको छ 13,000। त्यसपछि अरु डेबिट साइडमा आउने दिएको छैन। अब हामी जान्छौं क्रेडिट साइडतिर के छ। बाइ सेल्स अकाउन्ट कति दिएको छ सेल्स कति दिएको छ सेल्स छ हाम्रो 57,000। कति 57,000। त्यसपछि बाइ क्लोजिङ स्टक हामीलाई एडिशनल इन्फर्मेसन मा दिएको छ। क्लोजिङ स्टक एडिशनल इन्फर्मेसन मा दिएको छ कति 26,000। अब हामी के गर्छौं, यो भयो हाम्रो डेबिट तिर र क्रेडिट तिर आको पोइन्टहरु। अरु क्वेशन मा दिएको छैन, यति मात्रै छ जुन ट्रेडिङ अकाउन्ट मा पर्छन्। अब हामी के गर्छौं, ब्यालेन्सिङ गर्छौं। अब हामी कति छ क्रेडिट साइड तिर 57,000 छ प्लस 26,000 छ, कति हुन्छ 83,000 हुन्छ। जसबाट अब हामी के गर्छौं, डेबिट तिर घटाम 10,000 माइनस 38,000 माइनस 13,000 कति आइराछ 22,000 हैन। कति आइराछ 22,000 आइराछ। त यो 22,000 कता कम परिराछ डेबिट तिर। यो डेबिट तिर कम पर्यो। अब यो ब्यालेन्स र यो दुईटा ब्यालेन्स के हुन्छ, दुईटै इक्वल छ। यो पनि 83,000 छ, यो पनि 83,000 छ। हामीले डेबिट र क्रेडिट इक्वल गर्न पर्छ। यो जुन ब्यालेन्स हामीले थपेको हो, ब्यालेन्सिङ गरेको, यसले भनिन्छ टु ग्रॉस प्रॉफिट। के भनिन्छ, ग्रॉस प्रॉफिट CD भनिन्छ। ठीक छ, ग्रॉस प्रॉफिट CD भनिन्छ। डेबिट तिर कम पर्छ भने ग्रॉस प्रॉफिट CD हो र क्रेडिट तिर कम पर्छ भने ग्रॉस लस CD हो। अब हामी यो टोटल हामी गर्छौं भने कति आउँछ, मैले एउटा लाइन बढी खिच्दिए है, म यसमा ड्यास गरिदिरहेको छु। यो टोटल कति हुन्छ 83,000 हुन्छ। यताको टोटल कति हुन्छ 83,000 हुन्छ। हामी एकचोटी जोडेर हेरौं है, जोडेर एकचोटी हेरौं कति छ 10,000 छ, 38,000 छ, 13,000, 22,000 कति हुन्छ 83,000। र यताको पनि एकचोटी हेरौं हामी 57,000, 26,000, 83,000। यानी कि दुवैतिर के गर्न पर्छ, हामीले इक्वल गर्न पर्छ। ब्यालेन्सिङ गरेको फिगर डेबिट तिर छ भने ग्रॉस प्रॉफिट हो, ब्यालेन्सिङ गरेको फिगर क्रेडिट तिर छ भने ग्रॉस लस हो। अब हामी यो भयो हाम्रो ए नम्बर को सल्युसन। ए मा हामीलाई ट्रेडिङ अकाउन्ट सोधेको छ। अब हामी जान्छौं बी नम्बर तिर। बी मा हामीलाई के सोधेको छ म देखाइदिन्छु तपाईहरुलाई बुकबाटै। बी मा हामीलाई सोधेको के छ म देखाइदिन्छु। बी मा हामीलाई सोधेको छ प्रॉफिट एन्ड लस अकाउन्ट। के सोधेको छ, प्रॉफिट एन्ड लस अकाउन्ट सोधेको छ। बी नम्बर मा प्रॉफिट एन्ड लस अकाउन्ट यहाँ छ बी नम्बर प्रॉफिट एन्ड लस अकाउन्ट। अब हामी जान्छौं प्रॉफिट एन्ड लस अकाउन्ट कसरी बनाइन्छ।
त्यहाँ अलरेडी मैले फर्मेट गरिसकेको छु अब हामी जान्छौँ प्रॉफिट एन्ड लस अकाउन्ट कसरी बनाउँछन्। यो जुन ट्रेडिङ अकाउन्टको ग्रस प्रॉफिट छ हैन, यो ग्रस प्रॉफिटलाई के गरिन्छ, यो डेबिटमा छ भने प्रॉफिट एन्ड लस अकाउन्टमा क्रेडिटतिर ट्रान्सफर गरिन्छ। ग्रस प्रॉफिट यहाँ सीडी छ, यता आएर पीएल मा बीडी हुन्छ। बीडी कति लेखिन्छ, जति फिगर छ 22,000 छ। अब यो भयो हाम्रो एउटा काम भयो। अब हामी जान्छौँ किताबमा हेरौँ के दिएछ पीएल मा जानेलाई। पीएल मा जानको लागि के दिएको छ, टु अडिट फी दिएको छ। अडिट फी कति दिएको छ, 2500। त्यसपछि टु डिस्काउन्ट दिएको छ। डिस्काउन्ट कति दिएको छ, 1000 दिएको छ डिस्काउन्ट। त्यसपछि के दिएको छ, टु जनरल एक्सपेन्सेस कति दिएको छ, जनरल एक्सपेन्सेस 4000 दिएको छ क्वेसनमा हैन, भित्र ट्रायल ब्यालेन्समा दिएको छ। म यसमा एड गर्नुपर्ने के छ, मैले आउटस्ट्यान्डिङ जर्नल एक्सपेन्सेस मैले आउटस्ट्यान्डिङ मात्रै लेखेँ, ठाउँ पुग्दैन। तपाईहरु एक्जाममा आउटस्ट्यान्डिङ जर्नल एक्सपेन्सेस लेख्नु होला। अब भन्नुहुन्छ सर यो जर्नल एक्सपेन्सेस कहाँबाट आयो आउटस्ट्यान्डिङ, त्यो पनि मैले त जर्नल एक्सपेन्सेस मात्रै हेरिरहेको छु हैन। यहाँ 4000 दिएको छ, त्यो आउटस्ट्यान्डिङ आएको छ यहाँबाट। हेर्नुस् त 1 नम्बरमा के भनेछ, एडिसनल इन्फर्मेसनको 1 नम्बरमा के भनेछ, जर्नल एक्सपेन्सेस टु बी पेड, यानी कि दिन अझै बाँकी छ। टु बी पेड भनेको आउटस्ट्यान्डिङ। त हाम्रो एडजस्टमेन्ट एन्ट्रीले के भन्छ, आउटस्ट्यान्डिङ भयो भने सम्बन्धित शीर्षकमा जोडिन्छ। कति छ यहाँ, 500 रुपैयाँ छ। अब हामी यो 500 रुपैयाँ के गर्छौँ, यो जर्नल एक्सपेन्सेसमा एड गर्छौँ। 4000 मा 500 एड गर्छौँ, 4500 हुन्छ टोटल। त हामी एड गर्छौँ यो 500, कति भयो टोटल, 4500 भयो हैन। त्यसपछि अरु यसमा आउनु पर्ने हाम्रो के छ, इन्ट्रेस्ट अन लोन छ, टु इन्ट्रेस्ट अन लोन कति छ, 500 रुपैयाँ दिएको छ। कति महिनाको, 6 मन्थको। यो पनि मैले बक्स भित्रै लेखेँ, किनभने यसमा पनि हाम्रो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन फर 6 मन्थ भनेर दिएको छ। 2 नम्बरमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन फर 6 मन्थ, 6 महिनाको ब्याज अझै तिर्न बाँकी छ भनिरहेछ। त लोन कति हो, यहाँ दिएको छ 10% लोन 10,000, यानी कि 10,000 को हाम्रो लोन हो। यसको 10,000 को 10% ब्याज हो। 10% ब्याज कति, 1000 हुन्छ। 1000 मध्ये हामीले कति, 500 रुपैयाँ पे गरेको छौँ। 500 रुपैयाँ अझै के छ, बाँकी छ भन्न खोजेको हो। 1 वर्षको 1000 हो, 6 मन्थको पे गरेछौँ, 6 मन्थको बाँकी छ। जब 1000 1 वर्षको हो, 6 मन्थको पे छ भने 500, यानी कि 500 बाँकी रह्यो। अब हामी के गर्छौँ, यहाँ लेख्छौँ एड, के लेख्छौँ, एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति लेख्ने हो, 500। अब यो थाहा भयो नि 500 कसरी आयो, यो 500 रुपैयाँ कसरी आयो भन्दाखेरि हाम्रो लोन छ 10,000 को, कति पर्सेन्टले, 10%ले हैन। यसको 10% कति हुन्छ, 1000 हुन्छ, जसमध्ये 500 पे गरेछौँ, 500 दिन बाँकी छ। सिम्पल यसरी आएको हो यो 500 रुपैयाँ। दुईटै जोडेर राखिदिने, 500 प्लस 500 1000 भयो। अब अरु हाम्रो आउनु पर्ने यता के छ, टु डेप्रिसिएसन मैले सर्ट फर्ममा लेख्दिएँ, डेप्रिसिएसन कति छ, डेप्रिसिएसन पनि निकाल्न पर्छ। यो पनि एडिसनल इन्फर्मेसनमा दिएको छ, यहाँ म देखाइदिन्छु तपाईहरुलाई। यहाँ के भनिन्छ, 4 नम्बरमा डेप्रिसिएट मेसिनरी बाई 10%। मेसिनरीमा डेप्रिसिएसन काट्नुस् 10% भन्छ। अब मेसिनरी कतिको छ, मेसिनरी छ
10,000 को 10% कति हुन्छ 1,000 हुन्छ। अब हामी यसमा के गर्छौँ डेप्रिसिएसनको खातामा कति राखिन्छ 1,000। यो 1,000 कहाँबाट आयो मेसिनको भ्यालुबाट आयो। मेसिनको भ्यालु कति छ 10,000 छ। 10,000 को 10% डेप्रिसिएसन रेटबाट कति भयो 1,000 भयो। यो यसरी आएको हो। अब हामी जान्छौँ पिएल को क्रेडिटतिर। पिएल को क्रेडिटतिर लेख्नु पर्ने के छ बाई दिएको छ डिस्काउन्ट रिसिभ दिएको छ कति 1,000 दिएको छ। डिस्काउन्ट रिसिभ 1,000 दिएको छ। यो भयो डिस्काउन्ट रिसिभ। त्यसपछि अरु छ यहाँ बाई प्रिपेड इन्सुरेन्स। प्रिपेड इन्सुरेन्स कति छ 1,000 छ। अब यो हामी लेस गर्छौँ। के लेस गर्ने म देखाइदिन्छु तपाईहरुलाई। हाम्रो एडिसनल इन्फर्मेसनमा के दिएछ के दिएछ एडिसनल इन्फर्मेसनमा यहाँ के भनेछ हेर्नुस् त। 5th नम्बरमा के भनेछ इन्सुरेन्स एक्सपायर्ड टु द एक्सटेन्ट अफ ₹800। यसको मतलब के हुन्छ हामीले 1,000 रुपैयाँ इन्सुरेन्स खर्च एडभान्स पे गरेथ्यौं प्रिपेड गरेथ्यौं। त्यसबाट के भयो इन्सुरेन्स एक्सपायर भएको खर्च 800 रुपैयाँ काटिहाल्यो। यानी कि 1,000 दिएथ्यौं 800 रुपैयाँ खर्च गयो इन्सुरेन्समा। बाँकी कति बच्यो 200 रुपैयाँ। हाम्रो प्रिपेड कति छ अब 200 रुपैयाँ बच्छ। यो 8,000 खर्च भइहाल्यो। अब यहाँ लेखिदिने इन्सुरेन्स एक्सपायर्ड लेखिदिने। कति बच्यो अब 200 बच्यो। अरु यसमा आउनु पर्ने म त देखिरहेको छैन। एकचोटि हामी ब्यालेन्सिङ गर्छौं कति आउँछ हेरौँ त। ब्यालेन्सिङ गरौँ हामी कति आउँछ 22,000 प्लस 1,000 23,000 यानी कि 23,200 माइनस के गर्ने डेबिटतिर रहेको सबै माइनस गर्ने हैन। 2500 प्लस 1,000 कति भयो 3,500 भयो। 3,500 माइनस गरे मैले कति बच्यो 19,700 माइनस फेरि के कति गर्छु 4,500 हैन। फेरि माइनस कति गर्छु 1,000 फेरि माइनस कति गर्छु 1,000 कति आयो ब्यालेन्स 13,200। यो ब्यालेन्स कतातिर कम परिरहेछ डेबिटतिर। कति कम परिरहेछ 13,200। यो डेबिटतिर कम पर्यो भने के हुन्छ ब्यालेन्सिङ डेबिटतिर आउँछ भने नेट प्रॉफिट हो। त्यही ब्यालेन्सिङ अमाउन्ट क्रेडिटतिर पर्यो भने नेट लस हो। जस्तै ट्रेडिङमा के हो डेबिटतिर ग्रोस प्रॉफिट हो। त्यही चीज यहाँ आएर के हुन्छ नेट प्रॉफिट हुन्छ। यता के भनिन्छ ग्रोस प्रॉफिट भनिन्छ र पीएल मा के भनिन्छ नेट लस भनिन्छ है। अब यो के हो टु नेट प्रॉफिट सीडी। अब हामी यो के गर्छौं टोटल जोडिदिन्छौं। टोटल कति आउँछ यो एकचोटि जोडेर हेरौँ त कति आउँछ। टोटल यो आउनु पर्ने कति हो टोटल यो आउनु पर्ने हो 2500 प्लस यो पहिला यसरी जोडौँ न 25 प्लस 2 1 3,000 हैन 2 1 3,000 7,000 यो 5 5 8,000 8 1 यो 9,000 9 1 यो 10,000 10 प्लस 13 23,000 23,200 यो आयो कति 23,200 यो हाम्रो टोटलिङ हो। यता पनि कति हुन्छ 22,000 प्लस 1,000 23,000 प्लस यो 200 23,200। अब म यसले यो बक्सलाई क्लोज गरिदिन्छु। बक्सलाई मैले क्लोज गरिदिएँ। यो बक्स मैले क्लोज गरेँ। यो भयो पीएल अकाउन्ट भयो। अब हामी केमा जानु पर्छ अब हामी ब्यालेन्स सिट बनाउन छ हाम्रो ए पनि भयो बी पनि भयो। हामीले के सोधेछ म एकचोटि फेरि तपाईलाई देखाइदिन्छु। हामीले सोधेको छ
ए नम्बरमा ट्रेडिङ, बीमा प्रॉफिट एन्ड लस एकाउन्ट, सीमा ब्यालेन्स सिट। अब म एन्सर पनि तपाईले देखाइदिन्छु। ग्रस प्रॉफिट कति छ 22,000 जुन हामी निकालिसकेछौं। हामी यहाँ कति निकालेछौं ग्रस प्रॉफिट 22,000। त्यसपछि फेरि क्वेशनमा एनपी भनेर कति दिएछ 13,200। एनपी मिन्स नेट प्रॉफिट कति छ 13,200 छ। अनि हामीले निकालेको कति छ नेट प्रॉफिट सिटी 13,200। यो हाम्रो एन्सर मिलिरहेछ। अब हामी जान्छौं केमा ब्यालेन्स सिट बनाउनमा। अब हामी ब्यालेन्स सिट बनाउँछौं। सी नम्बरको लागि ब्यालेन्स सिट बनाउँछौं हामी। अब ब्यालेन्स सिट बनाउनु पर्यो। अब ब्यालेन्स सिट कस्तो बाङ्गो मिलाएको छु मैले। ल अब हामी जान्छौं कति नम्बरमा हामी जान्छौं अब सी नम्बरमा। सी मा हामीलाई के सोधेको छ सी मा हामीले सोधेको छ ब्यालेन्स सिट अफ ट्रेडिङ कन्सर्न। कसको लागि ब्यालेन्स सिट बनाइरहेछौं ट्रेडिङ कन्सर्नको लागि। एज अन चैत्र 2073 यहाँ यसरी लेखिन्छ। पीएल मा ट्रेडिङ मा के लेखिन्छ फर द इयर एन्डेड लेखिन्छ। तर यहाँ ब्यालेन्स सिट मा के लेखिन्छ ब्यालेन्स सिट मा के लेखिन्छ एज अन लेखिन्छ। अब हामी ब्यालेन्स सिट को फर्मेट गरौँ। सिम्पल छ फर्मेट यसको। ब्यालेन्स सिट को फर्मेट म गर्दै छु थाहा भइहाल्छ नि कस्तो छ। ब्यालेन्स सिट को फर्मेट यसरी हुन्छ। यहाँ बीचमा अमाउन्ट हुन्छ अनि फेरि यता पनि सेम त्यस्तै नै हुन्छ। ल यो हाम्रो भयो फर्मेट के को लागि ब्यालेन्स सिट को लागि। यता के हुन्छ यता हुन्छ क्यापिटल एन्ड लायबिलिटीज। के हुन्छ क्यापिटल एन्ड लायबिलिटीज। यसमा हुन्छ आरएस भनेको रुपैयाँ हैन रोकडा हैन रोकडा मोटो रकम हैन। अब हामी ब्यालेन्स सिट को लागि सर्वप्रथम हामी यहाँ क्यापिटलबाट सुरुवात गर्दाखेरि माथि के चाहिन्छ हामीलाई शेयर क्यापिटल हाम्रो कति छ 40,000। मैले यसलाई भित्र किन लेखेँ होला किनकि क्यापिटलमा नेट प्रॉफिट जोडिन्छ। त यहाँ हामी नेट प्रॉफिट गर्दिन्छौं। नेट प्रॉफिट हामीले कति निकाले थियौं साथीहरु 13,000 कति 13,200। अब यो 13,200 प्लस 40,000 कति हुन्छ 53,200 ठीक छ। त्यसपछि अर्को हेडिङ सुरु हुन्छ हाम्रो रिजर्भ एन्ड सरप्लस। के रिजर्भ एन्ड सरप्लस। यसमा के हुन्छ रिजर्भ एन्ड सरप्लस मा यसमा हुन्छ जति रिजर्भ हुन्छ जनरल रिजर्भ क्वेशन मा दिएछ हामीलाई जनरल रिजर्भ कति दिएको छ 1,000। त्यसपछि यसैमा लोन पनि आउँछ 10% लोन अमाउन्ट कति छ 10,000 मात्र 10,000 रुपैयाँ है ठीक छ। त्यसपछि यो भयो हाम्रो यति। अब हामी अर्को हेडिङ सुरु गर्छौं। त्यो हेडिङ के हो करेन्ट लायबिलिटी। कुन हेडिङ करेन्ट लायबिलिटीज।
करेन्ट लाइबिलिटीमा के आउँछ सर्वप्रथम हामी लेखौँ आउटस्ट्यान्डिङ के आउटस्ट्यान्डिङ जनरल एक्सपेन्सेस आउटस्ट्यान्डिङ जनरल एक्सपेन्सेस कति थियो 500 थियो। त्यसपछि अर्को पनि एउटा आउटस्ट्यान्डिङ के थियो इन्ट्रेस्ट अन लोन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन कति थियो 500। त्यसपछि अर्को के थियो यसमा आउने लायक अर्को के छ बिल्स पेबल भुक्तानी गर्नुपर्ने कति छ यो 1000। त्यसपछि अर्को के आउँछ यसमा क्रेडिटर्स कति छ 4000 ठीक छ। यो भयो हाम्रो क्यापिटल एन्ड लाइबिलिटी तिरको। अब हामी जान्छौँ एसेट साइडमा। यसमा हाम्रो फर्स्ट के स्टार्ट हुन्छ फिक्स्ड एसेट्समा हाम्रो के छ फिक्स्ड एसेटमा छ हाम्रो मेसिनरीको भ्यालु कति छ 10,000 छ। मेसिनरीको भ्यालु 10,000 छ। यसबाट हामी के गर्छौँ के दे थियो हाम्रो एडिसनल इन्फर्मेसनमा डेप्रिसिएट मेसिनरी बाई 10%। हामी यहाँ के गर्छौँ लेस डेप्रिसिएसन कति पर्सेन्ट 10%। कति हुन्छ 10,000 को 10% 1000 हुन्छ हैन। यहाँ पे कति आयो 9,000 आयो ठीक छ। यो भयो हाम्रो। त्यसपछि अर्को के छ फिक्स एसेट्समा बिल्डिङ के छ बिल्डिङको कति छ भ्यालु बिल्डिङको भ्यालु 10,000 छ 10,000 को भवन हैन। पछि यो भयो यति हुन्छ इन्भेस्टमेन्ट कम्पनीले गरेको छ कहीं गरेको छ कति हजार को 5,000 को। त्यसपछि हाम्रो अर्को हेडिङ सुरु हुन्छ करेन्ट एसेट्स कुन हेडिङ करेन्ट एसेट्स भित्र के छ प्रिपेड इन्सुरेन्स तर यो प्रिपेड इन्सुरेन्समा लेख्ने कति हामीले त 1000 पे गरेको हैन 1000 पे गरेको तर 800 रुपैयाँ खर्च भएको हो बच्यो कति 200 रुपैयाँ 200 बच्यो। त्यसपछि छ क्लोजिङ स्टक पनि हाम्रो करेन्ट एसेट्स हो किनभने त्यो बेचे मार्फत हामीलाई के आउँछ रोकडा आउँछ हैन हरिहरी पत्ती आउँछ। त्यसपछि अर्को के छ बिल्स रिसिभेबल कति छ 3000। त्यसपछि अर्को के छ क्याश एट बैंक कति छ 6,000। त्यसपछि के छ त्यसपछि अरु के छोडिरहेछौँ हामीले बुक डेप्ट भन्नुको मतलब के हो डेप्टर हो ठीक छ। यो भयो यति हाम्रो। अब हामी के गर्छौँ एकचोटि हामी ब्यालेन्सिङ गर्छौँ टोटल कति आइराछ यताको भ्यालु र यताको टोटल भ्यालु के हुनुपर्छ इक्वल हुनुपर्छ है इक्वल हुन ल हेरौँ हामी एकचोटि जोडेर इक्वल भइराछ कि भइरा छैन। क्याल्कुलेटर ल्याएँ अब खटाखट सुरु भइहालौँ 53,200 1000 प्लस 10,000 प्लस 500 प्लस 1000 प्लस 4000 कति भयो 70,200 टोटल। अब यहाँ लेखिदिन्छौँ हामी कति 70,200। अब यता हामी जोडौँ यताको भ्यालु कति छ हामी जोडौँ त एकचोटि यताको भ्यालु कति पुगिरहेछ 9,000 प्लस यो 10,000 19,000 19 र 5 कति हुन्छ 19 र 5 24,000 ल 24,000 लेख्यौँ प्लस यो 200 प्लस 26,000 प्लस 3,000
प्लस 6000 प्लस 11000 70200। ब्यालेन्स सिटले के भन्छ दुवैतर्फको ब्यालेन्स इक्वल हुनुपर्छ। इक्वल भयो भने ओके, इक्वल भएको छैन भने नट ओके भन्छ हैन। हाम्रो एन्सर इक्वल आयो। एकदम ठिक छ हैन। हामीले गरेको एकदमै ठिक छ भन्न खोजेको हो हैन। हामीले गरेको एकदमै ठिक छ। मैले यो क्लोज गरेँ मैले। अच्छा एउटा कुरा यो त भयो हैन। अब हामी यो जुन आ छ यसले के भनिन्छ टोटल कैपिटल एन्ड लायबिलिटीज के भनिन्छ टोटल कैपिटल एन्ड लायबिलिटीज। यताको साइडलाई के भनिन्छ टोटल एसेट्स। ठीक, दुईटै हाम्रो के हुन पर्छ इक्वल हुन पर्छ। दुईटै इक्वल छ दुईटै इक्वल छ। यो भयो हाम्रो ब्यालेन्स सिट। म एकचोटी तपाईहरुलाई बुकमा दिएको एन्सर देखाइदिन्छु। बुकमा दिएको एन्सर कति छ मैले कहाँ छ SQ3 हेर्नु 70200 छ र हामीले निकालेको 70200। ओके छ, ओके छ। यो थियो SQ3 को सोल्युसन। र नेक्स्ट भिडियो पनि म कुनै क्वेशन हेर्छु जुन डिफिकल्ट को टाइप छ, डिफिकल्ट टाइपको भिडियोको सोल्युसन ल्याउँछु। बाकी तपाईहरु अरु क्वेशनहरु हेर्नु होला, सल्भ गर्नु होला। र भिडियो मन परेको छ भने प्लिज भिडियो लाइक गरिदिनु होला। जो साथीले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त साथीहरु, धन्यवाद। फेरि अर्को